साल 12 महिना 12 गतेका दिन हामी यस ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाको 6औं साधारण सभा तथा 4औं अधिवेशनमा हामी सहभागी भइरहेका छौँ। अब भने म कार्यक्रमलाई अगाडि बढाउने चाहन्छु। यस अन्नपूर्ण होटल गार्डनको सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरू र विशिष्ट श्रद्धेय व्यक्तित्वहरूमा म कार्यक्रम सञ्चालक अस्तबहादुर सुनारको तर्फबाट र यस ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। यसै गरिकन अब म कार्यक्रमलाई अलिकति पनि ढिलाइ नगरिकन यसै ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाका वीरेन्द्र मिथुनज्यूलाई सभापतिको आसीन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। तालीले सम्मान गरौँ। र अब भने म कार्यक्रममा अलिकति पनि ढिलाइ नगरिकन कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु। हाम्रो यसै ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाको उहाँलाई पाल्पाली ढाका टोपी ब्याज र खादाले सम्मान गरौँ। विशिष्ट अतिथिको आगमन पनि भइसकेको छ। उहाँलाई पनि म यस ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाको विशिष्ट अतिथिको रूपमा आउँदै हुनुहुन्छ उहाँको प्रतीक्षा विनम्र अनुरोध गर्दछु। र यसै गरिकन विशेष अतिथिको रूपमा यसै उद्योग वाणिज्य सङ्घ पाल्पाका अतिथि अध्यक्ष विशेष अतिथि राजु महर्जन ज्यूलाई पनि मञ्चमा आसीन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। यसै गरिकन ग्रिल तथा स्टिल व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष मोहन भट्टराईज्यूलाई पनि मञ्चमा आसीन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। यसै गरिकन अध्यक्ष सुरेश कर्मचारीज्यूलाई पनि म मञ्चमा आसीन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। र आसीन ग्रहणको कार्यक्रम लगभग सिद्धिएको छ। अब भने कोही कतै कुनै जिल्लाबाट उपस्थित हुनुभयो भने हामीले बिचमा र हाम्रो निम्तोलाई सहजै स्वीकार गरेर उपस्थित हुनुभएका विभिन्न श्रद्धेय व्यक्तित्व व्यवसायी साथीहरू सम्पूर्णलाई यथास्थानमा आसीन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। आसीन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका श्रद्धेय व्यक्तित्वहरू गर्दछु। हाम्रा रूपन्देही जिल्ला
पूर्व अध्यक्ष तुलबहादुर सारोज्यू अगाडि मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु। त्यसको लागि म क्षमा प्राप्ति छु र केही सुधार गर्ने जमर्को गर्दैछु, त्यसको लागि सरी भन्न चाहन्छु। ग्रिल स्टिल तथा स्टिल व्यवसाय सङ्घ पाल्पाको निम्तोमा उपस्थित हुनुभएका ग्रिल तथा स्टिल व्यवसाय सङ्घ रूपन्देही निवर्तमान अध्यक्ष तुलबहादुर सारोज्यूलाई पनि म मञ्चमा आसन ग्रहण अनुरोध गर्दछु। ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। अग्र पङ्क्तिमा आएर म दोहोऱ्याउन चाहे पोखरा फेब्रिकेसन का कोषाध्यक्ष शालिग्राम पौड्याल ज्यूलाई पनि म आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। कार्य समिति पोखरा फेब्रिकेसनका कार्य समितिका विशाल नेपालीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्जिनियरिङ फेब्रिकेसनका कोषाध्यक्ष कृष्ण प्रसाद बन्देसरी उहाँ उपाध्यक्ष हुनुहुन्छ, मञ्चमा आसन ग्रहण गरिदिनुमा विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई पाल्पाली ढाका टोपी खादा र ब्याजले सम्मान गरौँ। विशेषमा हाम्रो कार्य समिति अथवा हाम्रा व्यवसाय साथीहरू तालीको कन्जुसाइ नगर्नु होला। अब टोलबहादुर गाजु छिटोभन्दा छिटो राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु। सदस्य दुर्गाबहादुर सारोज्यूको हाम्रा पूर्व अध्यक्ष हाम्रा सल्लाहकार यस कार्य समितिका सल्लाहकार भक्तबहादुर खातीज्यूको असामयिक निधन भएको थियो। उहाँको चिर शान्तिको लागि 1 मिनट मौन धारणको कार्यक्रममा सरिक भइदिनु हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। म यस ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाको स्वागत मन्तव्यको लागि म यसै ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाका अध्यक्ष वीरेन्द्र मिथुनज्यूलाई स्वागत मन्तव्यमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चालकज्यू, आजका ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाको 6औं साधारण सभा तथा 4औं अधिवेशनका प्रमुख अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश अध्यक्ष नेत्र पाठकज्यू, यसै गरी विशिष्ट अतिथि ग्रिल तथा स्टिल व्यवसाय सङ्घका केन्द्रीय उपाध्यक्ष रणबहादुर विश्वकर्माज्यू,
विशेष अतिथि पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जनज्यू, पोखरा स्टिल फेब्रिकेटर्सका अध्यक्ष विश्वकर्माचार्यज्यू, चितवन एन्ड फेब्रिकेसन उद्योग समितिका अध्यक्ष तारा कार्कीज्यू, ग्रिल तथा स्टिल व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष मोहन भट्टराईज्यू, नेपाल पत्रकार महासङ्घका प्रतिनिधि सुनिल कार्कीज्यू, भवन तथा बाटो निर्माण कर्मी सङ्घका अध्यक्ष सुरेश कर्माचार्यज्यू, यस्तै विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस सङ्घका सल्लाहकारज्यू, कार्य समितिका सम्पूर्ण साथी, उपस्थित पत्रकारज्यूहरू लगायत सम्पूर्णमा ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत टक्राउन चाहन्छु। ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पा एउटा हामी यो ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय गर्नेहरूको साझा संस्था यो संस्था हो र व्यावसायिक रूपमा हामी पाल्पा अलि सानो जिल्लाको रूपमा रहेको छ र यो हाम्रो यो सङ्घमा 42 जना सदस्यहरू सङ्घमा आबद्ध भएर अहिले हामी क्रमिक रूपमा अगाडि बढिरहेका छौँ र क्रमशः यस सङ्घमा व्यावसायिकहरू अन्य साथीहरू पनि आबद्ध भइरहनु भएको छ र हामी सङ्गठित व्यवसायहरूले 300 जना मजदुरहरूलाई हामी प्रत्यक्ष अप्रत्यक्ष रोजगार दिइरहेका छौँ। हाम्रो व्यवसायलाई अहिले कोरोना महामारीले धेरै नै अब छेदविच्छेद अवस्थामा पुर्याएको छ। लगत्तै अलिकति शान्ति भइसकेपछि पनि यो कच्चा पदार्थमा अस्वाभाविक मूल्य वृद्धि लगायत हाम्रो यो काम गर्ने अब यो त पाल्पाको मात्र नभएर अब राष्ट्रिय समस्या नै व्यापक रूपमा अवैध रूपमा काम गर्नेहरूले हामीलाई अब समस्याहरू खडा भइरहेको छ, यसमा गरिराखेका छन्। यी समस्याहरू रोक्न सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यिनै परिस्थितिका बावजुद पनि सङ्घले संस्थाले सङ्घका व्यावसायिकहरूको हौसला बढाउन केही कार्यक्रमहरू हामीले आयोजना गरेका थियौँ र सफल भएका थियौँ। जस्तै हामीले व्यावसायिक जन्य सुरक्षा जन्य तालिम हामीले गत साल ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको समन्वयनमा गरेका थियौँ। यस्तै घरेलु तथा साना उद्योगको समन्वयनमा यो बुटोलमा सायद त्यही व्यावसायिक जन्य सुरक्षाका हाम्रो साथीलाई पनि पठाएको थिएँ, त्यो यसमा भाग लिने कामहरू गऱ्यौँ। विभिन्न तालिमहरू जस्तो अब अध्ययन अवलोकन, अब व्यावसायिक हगित, अब क्षमता अभिव्यक्तिका कामले हामी अब रूपन्देही, नवलपरासी, अब चितवन, पोखरा उहाँ पनि अब भेटघाट छलफल कार्यक्रम हामीले चलायौँ र व्यावसायिक अब सङ्घबाट बेला बखतमा व्यावसायिक अनुगमन विभिन्न चरणमा विभिन्न विषयमा बैठक सञ्चालन काम गर्ने भइरहेका छन्। काम गर्ने क्रममा दुर्घटनामा पर्नुभएका व्यावसायिक साथी आलमदेवी ग्रिल उद्योगका सञ्चालक दलबहादुर विश्वकर्माज्यूलाई अब थोरै भए पनि आर्थिक सहयोग सङ्घको तर्फबाट गर्न सफल भएका थियौँ र यस्तै यो हाम्रो सङ्घबाट अलि छिटोभन्दा छिटो नै हामीले बिमाका कार्यक्रम अब हामीले अस्ति भरमणा छलफल गरेर कुन ठिक छ के छ हजुर छिटोभन्दा छिटो बिमाका कार्यक्रमहरू गर्ने जमर्को गरिरहेका छौँ भन्दै आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा
आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थितिलाई हार्दिक स्वागत गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद। हाम्रो अगाडि रहेको पानसमा दियो प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन सभापति, प्रमुख अतिथि, विशेष अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई दीप प्रज्वलनको लागि लाइटर या कुनै पनि वस्तु उपलब्ध गराइदिनु हुन अनुरोध होला। धन्यवाद छ प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिज्यूहरूलाई। अब हाम्रो यस उद्घाटन समारोह सकिएको छ। अब भने म लगतै यस कार्यक्रमलाई अलिकति पनि ढिलाइ नगरिकन मन्तव्यतिर जोडिन चाहन्छु। यसभन्दा पहिला म हाम्रो यस कमल हार्डवेयरका प्रोप्राइटर नरबहादुर पल्लीले सम्मान गरौँ। हाम्रा बहिनीहरू हुनुहुन्थ्यो पहिला, उहाँहरू नै आएर उहाँलाई खादा टोपी लगाएर आउनु भएको छ। उहाँको योगदानले हामी धेरैभन्दा धेरै खुसी छौँ, खुसी व्यक्त गर्नै पर्ने हुन्छ र धन्यवाद छ नरबहादुर पल्लीज्यूलाई हाम्रो यस कार्यक्रममा उपस्थित भए अगाडि बढाउन चाहन्छु। यसै गरी एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाका सल्लाहकार कमल हार्डवेयर सिरखानटोल तानसेन, एम सप्लायर्स गैरागाउँ, ग्लोबल युबिबिसी एन्ड स्टिल तिलोत्तमा रूपन्देही, दुर्गा ट्रेड हाउस लरी पिपल तानसेन मिना सारू, उहाँ हाम्रा यस ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घ पाल्पाका अध्यक्ष वीरेन्द्र मिथुनका धर्मपत्नी पनि हुनुहुन्छ। म यो पनि जानकारी गराउन चाहे। हजुरहरू कोही कसैलाई हाम्रा व्यवसायी साथीहरूलाई फुलबुट्टा रेडिमेडहरू केही चाहिएमा दुर्गा ट्रेड हाउसमा सम्पर्क गरिदिनु होला भन्ने पनि जानकारी गराउन चाहन्छु। र श्रीनगर एल्युमिनियम एन्ड स्टिल व्यवसायी सङ्घ, उहाँबाट पनि हामीलाई धेरै सहयोगहरू बहादुर विश्वकर्माज्यूलाई म मञ्चमा आई केही आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गर्न नसकिएको सबैलाई सर्वविदितै छ। बाहिर जिल्लाहरूमा पनि त्यो समस्या छ र त्यसलाई कसरी हल गर्न सके फेरि त्यसको लागि हामीले गृह कार्य गर्नुपर्ने छ र विशेष गरेर अहिलेको अवस्थामा यो ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायहरूलाई कोभिड-19 को मूल्य वृद्धिको यी विविध समस्याहरूले धेरै अप्ठ्यारोमा पारेको छ र त्यो अप्ठ्यारोबाट त्यहाँबाट केही पार लगाउनको लागि हामीहरूले यो व्यवसाय सञ्चालनमा यो सङ्घ दर्ता गरेर हाम्रो विगतमा सँगै नभएको र यो सङ्घ भइसकेपछि र केही गतिविधिहरू हुन थालेको छ र त्यो गतिविधिहरूले सबै काम हाम्रा गर्न सकेको छैन। हामी भर्खर भामे सर्दैछौँ र यसलाई गतिशील बनाउनको लागि यस्ता कार्यक्रमहरूले र हाम्रा गतिविधिहरूले र महासङ्घले र विभिन्न सरकारी कार्यालयहरूले उहाँहरूको सहयोगले र हामी अगाडि बढ्नेछौँ र पहिलो अपेक्षा हामीले यो राखेका छौँ र दोस्रो अपेक्षा हामी सम्बन्धित कार्यालयहरूसित हामी सम्बन्धित छौँ र हिजोका दिनहरूमा जस्तै विद्युतीय आपूर्तिहरू बन्द भइरहने, व्यवसायमा अप्ठ्यारो पर्ने र त्यो कुराहरू अहिले अलि सहज बनेको छ
र त्यसलाई पनि विशेष राज्यले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। र त्यस्तै गरी हामीले त्यसको बारेमा पनि सम्बन्धित कार्यालयहरू र व्यवसायीहरू र बाहिरी जिल्लाका साथीहरूसित समन्वय गरेर त्यो कुराहरूलाई पनि व्यवस्थित गर्नको लागि हामीले त्यो जमर्को गरिराखेका छौँ। कसरी व्यवस्थित गर्न सकिन्छ र कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामीले सोचिरहेका छौँ। त्यसमा हामी क्रियाशील भइरहेका छौँ र छलफल चलाइरहेका छौँ। र यसको बारेमा हामीले एउटा के सोच गराएका छौँ भने पूर्व हामीहरू बुटोल गएर चाहिँ हेरेका थियौँ र यो मूल्य एकरूपताको बारेमा हामीहरूले ठुला व्यापारीहरूले उद्योगमा नै गएर सामान किन्ने, ऊ व्यापारीले सस्तोमा ल्याउने र अलि मध्यम वर्गकाले फेरि अलि ठुलो बजारमा गएर किन्ने अथवा गाडीभरि ल्याउन सक्ने र त्यसमा पनि अलि चाहिँ मूल्यको केही फरक हुन सक्ने र एउटा भर्खर खोलेका साना व्यवसायीहरूले र जसले काम आउँछ त्यही अनुसारले चाहिँ किन्न जाँदा हामी ठुलो महँगाइमा पर्ने, त्यो कारणले गर्दाखेरिमा मूल्यमा एकरूपता हुन सकेको छैन। त्यसलाई एकरूपतामा ल्याउनको लागि हामीले के सोचिराखेका छौँ भने आज नहोला भोलि होला अथवा पर्सि होला हामी निरन्तर खट्यौँ भने त्यसलाई गराउन सकिन्छ भन्ने हामीलाई लागिरहेको छ। र त्यो कसरी सम्भव होला त भन्ने कुराहरू हामीले के सोचेका छौँ भने सकिन्छ भने हामीले यसलाई एउटा सहकारीमा रूपमा दर्ता गर्ने, एउटा सहकारी बनाइसकेपछि हामीहरूलाई राज्यले दिने सुविधा पनि दिन मिल्ने, हामीलाई अनुदानको व्यवस्था पनि हुन सक्ने हाम्रो सङ्घलाई र हामीले पनि त्यहाँ आफ्नो बचतहरू गर्न सकिने र फेरि हामीले सेयरहरू पनि हालेर त्यसलाई बनाउन सकिने एउटा त्यो खालको पुँजी भयो भने हामीले सामान एकै ठाउँबाट सबैले पाल्पा जिल्लाभरि पुग्ने सामान त्यसले ल्याउँछ र त्यहीबाट सामान किन्न सकियो भने सबैलाई मूल्य एकरूपतामा ल्याउन सकिन्छ भन्ने हामीलाई त्यो लागिरहेको छ। र त्यसको लागि विशेष यो अब बन्ने कार्य समितिले र विभिन्न सेवा प्रदायक कार्यालयहरूले र विभिन्न बाहिरी छिमेकी जिल्लाहरूले पनि र महासङ्घले त्यो कुरामा पनि ध्यान पुर्याउने छ र त्यो सम्भव पनि छ भने त्यो छ। र यदि त्यस्तो भएन भने हाम्रो यो साझेदारी हिसाबले कसरी गर्न सकिन्छ भन्ने हामीले सोच गरेका छौँ भने एउटा त्यो विधानमा के व्यवस्था छ र त्यो विधान त मैले अध्ययन गरेको छैन, तर सम्भव धेरै सङ्घ संस्थाहरू त्यसरी चलेको म देख्दछु। म पनि एउटा सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा काम गरेको हुँदा धेरै अनुभवहरू भएको कारणले गर्दाखेरि म त्यसलाई कसरी लान सकिन्छ भन्ने सोच गरेको छु भने र त्यसलाई एउटा त्यो संस्थाले हाम्रो सङ्घलाई एउटा आजीवन सदस्य भनेर त्यसलाई एउटा मूल्य तोकिनेछ र त्यो यो पाल्पामा यो सङ्घ र उन्जली त्यो सङ्घ क्रियाशील हुनेछ र त्यो सदस्यता पनि क्रियाशील हुनेछ। यदि त्यो चाहिँ सङ्घमा आबद्ध भएको मानिनेछ र अर्कोलाई फेरि एउटा साधारण सभा सदस्य भनेर राख्न सकिनेछ र जस्तो हाम्रो सहयोग पाल्पा जिल्लाभरि हामी 40-42 जनाको भन्ने अध्यक्षजीले यहाँ रिपोर्ट पेश गर्नुभयो र यहाँ करिब मलाई लाग्छ पाल्पा जिल्लामा 100 भन्दा बढी कृषि व्यवसायीहरू छन्, 100 भन्दा बढी छन् र तिनी सबैलाई यसको दायरामा ल्याउन सकियो भने यो दायरामा ल्याउन सकियो र त्यसलाई निश्चित भनौँ अब हामीले 2000, 3000, 5000 कति अब चाहिँ कार्य समितिले निर्णय गर्छ। उहाँहरूबाट त्यो वर्षै पछि रिन्यू गर्ने एउटा हुन्छ आजीवन सदस्य र एउटा हुन्छ वर्षै पछि रिन्यू गर्नुपर्ने सदस्य र त्यसरी गर्न सकियो भने धेरै पुँजी दिन नसक्ने भर्खर व्यवसाय खोल्ने र त्यसमा चाहिँ नि त्यो भनौँ न आजीवन सदस्य बन्न नसक्ने अहिले त खोलियो आइसाल बन्द गर्नुपर्ने हो कि के हो भन्ने मान्छेहरू पनि त्यो साधारण सभामा आबद्ध हुन सक्छ र 1 वर्षको हुन्छ र त्यो 1 वर्षपछि फेरि त्यहाँबाट छुट्न सक्ने, उसलाई मन परेन भने त्यहाँबाट छुट्ने उसलाई अधिकार पनि हुन्छ र उसलाई मन पर्यो भने फेरि अर्को समय फेरि म चाहिँ साधारण सभामा फेरि पनि आबद्ध हुन्छ भन्न पनि सक्छ, आजीवन सदस्य पनि बन्न सक्छ। र त्यसले के गराउँछ त भन्दा हाम्रो महासङ्घमा एउटा बजेट एउटा पुँजीको पनि विकास हुन्छ र हामीले गर्न खोजेका कामहरूलाई अगाडि लान पनि सकिन्छ। र दोस्रो कुरा म यो राख्न चाहन्छु र तेस्रो कुरा म के राख्न चाहन्छु भन्दा यो व्यवसाय अत्यन्तै जोखिम व्यवसाय हो र यसमा विद्युतहरूमा चल्नु पर्ने, अब घन हतौडाहरू चलाउनु पर्ने, छिनाहरू प्रयोग गर्न सक्नु पर्ने र त्यसलाई हान्दा निश्चित ठाउँमा लागेन भने अथवा चाहिँ भनेको ठाउँमा लागेन भने उछिट्टिने काट्ने र मिसिनहरूले र भनौँ ज्यानै एउटा अपाङ्ग बनाउने, ज्यानै लिन सक्ने अवस्था चाहिँ हुने सम्भावना धेरै ठाउँहरूमा देखिएको छ। त्यस कारणले गर्दाखेरिमा
यो व्यवसायलाई, यो काम गर्ने मजदुरहरूलाई र काम लगाउने एउटा साहुलाई पनि, मालिकलाई पनि एउटा सुरक्षाको आवश्यकता छ। त्यो सुरक्षाको लागि हामी बिमा कम्पनीसित समन्वय गरेर अथवा उहाँहरूसित बुझेर अथवा कानुनी प्रावधान के छ र त्यसलाई पनि बुझेर र त्यो काम गर्ने मान्छे सुरक्षित हुनुपर्छ। किन जीवनको सुरक्षित नभइकन काम गर्ने सम्भावना कम हुन्छ, गरे पनि त्यो काममा त्यति रुचि नहुन सक्छ। त्यसकारणले उसको जीवनको एउटा रक्षा गर्नको लागि र त्यो व्यवसायलाई आफू सिङ्गल नपर्ने र एउटा यो सङ्घको नै समस्या हो। कुनै पनि व्यक्ति काम गर्दा गर्दा दुर्घटनामा पर्यो अथवा मृत्यु भयो अथवा चाहिँ उसलाई अपाङ्ग भयो र भनी त्यसलाई एउटा चाहिँ बाँच्ने आधार, त्यो काम गर्न नसक्ने भए पनि त्यो बाँच्ने आधार यो हाम्रो सङ्घले अथवा महासङ्घले गर्न सक्यो भने बल्ल चाहिँ त्यो काममा चाहिँ खुसीका साथ अथवा म केही भए पनि मेरो घर परिवारले केही लाउन खान सानो भए पनि सहयोग पाएर लाउन खानाको समस्या हुन्न भन्ने ग्यारेन्टी भयो भने बल्ल यो व्यवसायमा काम गर्ने एउटा जोस र जाँगर बढ्न सक्छ। त्यसको लागि र एउटा बिमा कम्पनीसित समन्वय गरेर हुन्छ अथवा राज्यले नै त्यसको चाहिँ के व्यवस्था छ त्यो कानुनी साथीहरूलाई थाहा हुन्छ र त्यो खालको चाहिँ व्यवस्था गर्न सकियो भने र बल्ल हामी यो कामलाई चाहिँ चुस्त र दुरुस्त र भोलि आउने समयमा पनि यसलाई व्यवस्थित गर्दै लान सकिन्छ भन्ने कुराहरू म यो राख्न चाहेँ। र चौथो कुरा के हो भन्दाखेरिमा हामीहरू जति यो कार्यालयलाई, हाम्रो यो सङ्घलाई जति पनि व्यवस्थित गर्न सक्छौँ त्यति सदस्यहरूको लड्को लाग्छ र बढ्ने सम्भावना हुन्छ र सबै साथीहरूलाई, व्यवसायी साथीहरूलाई विश्वास लाग्छ। काम गर्ने साथीहरूलाई पनि म त्यो ठाउँमा गएर काम गरेँ भने अथवा मैले यो व्यवसाय खोलेँ भने, मैले यो व्यवसायलाई व्यवस्थित बनाएँ भने र त्यसलाई अगाडि लान सकिन्छ भन्ने हेतुका साथ यो सङ्घ क्रियाशील र अब बन्ने कार्य समिति पनि क्रियाशील होस् र सेवा प्रदायक जस्तो हाम्रो सरकारी कार्यालयहरू र महासङ्घहरू र छिमेकी जिल्लाहरूले र त्यो हरेक कुराहरूमा सहयोग हातमा हात उठाएर अथवा चाहिँ हातेमालो गरेर उहाँहरूले हाम्रो र जस्तै रूपन्देहीको कुराहरू पाल्पाले सेयर गर्ने, गुल्मीको कुरा रूपन्देहीले सेयर गर्ने, स्याङ्जाको कुरा पाल्पाले सेयर गर्ने र यी छिमेकी जिल्लाहरू र सबै नेपालमा गतिशील रूपमा चलेका जिल्लाहरूको एउटा देखासिकी गरेर यो संस्था अगाडि गएको कुराहरूलाई मनन गर्दै र त्यो खालको चाहिँ वातावरण पाल्पाले पनि बनायो भने र पक्कै पनि यो व्यवसाय अहिले देश एउटा सहरीकरणको दिशातिर गइरहेको छ। यो सहरी व्यवसाय एकदमै आवश्यक छ र यो व्यवसायलाई मर्यादित बनाउनको लागि सम्बन्धित निकायहरूले विशेष ध्यान दिएर यो व्यवसायलाई अगाडि लानको लागि सबैको हातमा हात, काँधमा काँध मिलाएर सहयोग गर्नुहुनेछ र त्यसको लागि हाम्रो यो सङ्घ पनि क्रियाशील बन्दै यसलाई एकपछि अर्को भड्को मार्दै जानेछ भन्ने कुराहरू सबैलाई जानकारी गराउँदै र यो हाम्रो साधारण सभाले निश्चय पनि सबै साथीहरूको, सबै व्यवसायहरूको हितमा र सबै एउटा काम गर्ने कारिगरको हितमा काम गर्नेछ र उहाँहरूको दुःख सुखमा साथ दिनेछ र बाहिर जिल्लाबाट भएका गतिविधिहरूलाई पनि हामीले मनन गरेर महसुस गरेर त्यहाँ भएका सिप विकासहरूलाई यहाँ विज्ञान प्रविधिलाई यहाँ भित्राउने र यहाँ भएका कुराहरूलाई पनि बाहिर आदान प्रदान गर्ने कुराहरूमा पाल्पाले पनि कमी गर्ने छैन भन्ने कुराहरू राख्दै मेरो आफ्नो मन्तव्य यही अन्त्य गर्छु। जय नमस्कार। धन्यवाद छ कुम्बहादुर विश्वकर्माज्यू। उहाँले यस गृह एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घमा घटेका धेरै घटनाहरू र आउँदा दिनहरूमा के गर्नुपर्छ, हामी व्यवसाय साथीहरू कसरी हामी संस्थामा आबद्ध हुनुपर्छ र हामीलाई के समस्या पर्छ ती कुराहरू सबै प्रस्ट्याएर यहाँ मञ्चबाट बिदा भइसक्नु भएको छ। उहाँलाई तालीले सम्मान गरौँ र म कार्यक्रम सञ्चालकको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सुरेश कर्मचारीज्यूलाई मञ्चमा आए आफ्ना केही भनाइहरू राखिदिनु न अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक, आजका यस कार्यक्रमका उद्घोषक मित्र
ग्रिल तथा एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ सचिवज्यूलाई सर्वप्रथम त आजको ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ छैटौँ साधारण सभा तथा 4औं अधिवेशनका सभापति तथा ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाका अध्यक्ष वीरेन्द्र मिथुनज्यू र आजका यस ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घ पाल्पाका 6औं साधारण सभाका प्रमुख अतिथिज्यू, पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष, आजका विशिष्ट अतिथि राजु महर्जनज्यू र यसै गरी ड्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ग्रिल तथा एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घका सदस्य साथीहरू र कार्यसमिति साथीहरू, सर्वप्रथम त म यस ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घलाई को 6औं साधारण सभा तथा 4औं अधिवेशनमा यस भवन तथा बाटो निर्माण कर्मी सङ्घलाई पनि निमन्त्रणा गरी सानो आफ्नो मन्तव्य व्यक्त गर्ने मौका दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट तथा भवन तथा बाटो निर्माण कर्मी सङ्घको तर्फबाट पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा आजको यस साधारण सभा तथा अधिवेशनको समयमा 2-4 शब्द मन्तव्य राख्न पाउँदा म आफू पनि अभागी ठान्छु। हुन त यहाँ उद्योग सङ्घका प्रदेश अध्यक्ष नेत्र पाठकजी पनि हुनुहुन्छ र पाल्पाका अध्यक्ष पनि हुनुहुन्छ। वास्तवमा उद्योग चलाउन नेपालमा अति नै गाह्रो छ र म आफू पनि औद्योगिक र भवन तथा बाटो निर्माण कर्मी सङ्घको पनि अध्यक्षको हैसियतले र हाम्रो निर्माणकर्मी र ग्रिल उद्योगको एउटा नङ र मासु जस्तै सम्बन्ध हुन्छ। एक त उद्योग चलाउन गाह्रो छ, उद्योग चलाइसकेपछि उद्योगमा श्रमिकहरूलाई श्रम गराउन, श्रम दिन गाह्रो छ। बल्ल बल्ल तपाईँहरूले तालिम दिनुहुन्छ, श्रम सिकाउनुहुन्छ, त्यसपछि ऊ श्रममा पास भएपछि ऊ सर्टिफिकेट बोक्छ या वेल्डिङ गर्न सिक्छ, त्यसपछि विदेशतिर लाग्छ। एकदमै गाह्रो परिस्थिति छ सबै ग्रिल उद्योगहरूमा। अहिले त अब अर्को समस्या अहिले हेर्नुहोस्, अहिले तत्कालको टड्कारो समस्या, आज सोध्नुभयो भने 160 रुपियाँ किलो भन्नुहुन्छ, भोलि सोध्नुभयो भने 170 रुपियाँ किलो भन्नुहुन्छ। अब यो मूल्य नियन्त्रणको समस्या, एक त नेपाल सरकारको के भूमिका रहनु यसमा? आज र भोलि, आज ल्याएको सामान आजै बेच्न गाह्रो हुन्छ, भोलि ल्याएको सामान भोलि बेच्न गाह्रो हुन्छ। तपाईँहरूलाई अब ल घरबेटीले हामीलाई भवन निर्माण कर्मी या साउले सोधेर फल्ना ठाउँ ग्रिल बनाउन जानुहोस् न, यति यहाँ दिन्छ नि पुरानो रेट यो भनेर पठायो भने उहाँले होइन यो त बढ्यो, आज त 180 हो भनिदिनुहुन्छ, 160 हुनुहुन्छ। अब यसको मूल्य नियन्त्रण पनि छैन। वास्तवमा यो तपाईँहरूको समस्याको विषय, यो नेपाल देशभरि राष्ट्रभरि नै यो समस्या छ। अहिले यति मूल्य वृद्धि चर्को अवस्थामा छ यो तपाईँको यो फलामजन्य निर्माण सामग्री र फलामजन्य सामग्रीहरूमा यसको रेटको कुनै छैन कि आज भोलि घन्टै पछि यसको चाहिँ मूल्य फरक छ। अर्को कुरो, अब अध्यक्षजीको प्रतिवेदनमा मैले अलिकति सुने, तपाईँहरूको काम भनेको हाम्रो निर्माण जस्तै एकदमै जोखिमपूर्ण काम हो। तपाईँहरू अहिले भनौँ भने यही अन्नपूर्णको ट्रस्ट बनाउँदा मैले गर्थेँ, मैले यो कन्स्ट्रक्सन पनि गरेको भएर यहाँ 5 तला माथि साथीहरूले बिना सेफ्टी बेल्ट झुलेर ट्रस्ट बनाउनुहुन्थ्यो। अब मैले सुनेछु अब बल्ल बिमाको प्रोसेसमा हुन्छ। अब हामी तपाईँहरू सँगै एउटा नेपाल श्रम ऐनले चाहिँ श्रमिक ऐनले हामीलाई चाहिँ सायद तालिम दिएको थियो, सायद ग्रिल व्यवसायलाई पनि दिएको थियो होला, अध्यक्षजीलाई पनि दिएको थियो। त्यो ऐनमा तपाईँहरूले अब कतिको ख्याल गर्नुभयो? श्रम ऐन 2074ले एउटा श्रम ऐन लागू गरिसकेको छ। प्रत्येक श्रमिकको यदि तपाईँको श्रम गर्दा मृत्यु भयो, या उद्योगमा होस् या बाहिर साइडमा होस् या कसैको भवन निर्माण गर्दा होस् भने त्यो श्रमिकलाई हामी काम गर्ने कामदार दाताले गराउने व्यक्तिले 7 लाख रुपियाँ तिर्न पर्ने श्रम ऐन 2074ले स्वीकृत गरिसकेको छ। यो तपाईँहरूलाई कतिको जानकारी छ? सायद अध्यक्षजीलाई पनि तालिम दिँदा त्यो कुरो जानकारी भयो। यो कुरो हामीलाई चाहिँ जानकारी थिएन। हामीले यो 1 वर्ष 2 वर्ष अगाडि जानकारी भएपछि हामीले यो भवन निर्माण कर्मी सङ्घमा करिब 1000 जना श्रमिकहरू यहाँ आबद्ध हुनुहुन्छ। उहाँहरूको हामीले तडकारै रूपमा यो 7 लाख रुपियाँ बराबरको बिमा गरिदिइसकेको छ। यो तपाईँहरूले यो चाहिँ एकदम तडका रूपमा गर्नुपर्ने छ। अघि सल्लाहकार साथीले पनि भन्नुभयो, वास्तवमा बिमा चाहिँ जरुरी छ, गर्नुपर्छ। सदस्य एक त श्रमिकहरूको पहिला गर्नु पर्यो। हाम्रो सदस्य भन्दा श्रमिक, किनभने श्रम गर्ने उनीहरू हो नि त, हामीले त कज्याउने, त त्यसपछि हाम्रो पनि गर्नु पर्यो।
श्रम गर्ने यो बिमा चाहिँ तपाईँहरूले गर्नुपर्ने मैले एउटा सल्लाह चाहिँ मलाई अनुभव भएको कुरो भएर यो श्रम यसले लागू पनि गरिसकेको भएर भोलि चाहिँ कोही परिहाल्यो दुर्घटना भयो मृत्यु भयो भने उहाँलाई अब भोलि उसले त्यो श्रम ऐन समातेर हामीलाई कानुनी कठघरामा खडा गर्यो भने हामीले दिनुपर्ने हुन्छ। त्यो 7 लाख अब कसले दिने, सङ्घले दिने कि अब श्रमिकलाई कसले दिने त? अब त्यो घरवालाले दिने कि अब त्यो श्रम गर्ने उद्योगले दिने, श्रम गराउने उद्योगले दिने? त्यही भएर श्रम गराउने हामीलाई पनि थाहा थिएन। 2074मा यो चाहिँ पास भएको रहेछ र कतिपय कुरो त यहाँ उद्योग सङ्घको प्रदेश अध्यक्ष पनि हुन्छ, उहाँहरूले पनि पस्ट्याउनु होला। त्यो हामीले पनि थाहा पाएको थियो। बिमा चाहिँ तड्का रूपमा गर्नुपर्ने छ, तर अहिले बिमा चाहिँ यति बढाएको छ। हामीले 7 लाख रुपियाँ गर्दा 375मा गर्थ्यौँ, तर अहिले चाहिँ बिमा बढाएर दुर्घटना बिमा तपाईँको यो बिमा समितिले 375बाट अहिले 1200 रुपियाँ पुर्याएको छ। हामी गर्नै नसक्ने स्थिति भएर हिजो मात्रै हाम्रो बैठक थियो। त्यसपछि सल्लाह गरेर अब केमा जाने त? गर्न त पऱ्यो कुनै हालतमा। भोलि अब अस्ति भर्खर एकजना दुर्घटना भएर मृत्यु भयो, दिनुपर्ने अवस्था आउँछ। अब यस्तो अवस्थामा के गरी? अब एउटा निर्माण कर्मीले 7 लाख रुपियाँ दिने भनेको त जोक होइन। तपाईँहरूको उद्योगलाई पनि गाह्रो हुन्छ। 7 लाख रुपियाँ भनेको ठुलो कुरो होइन। भोलि दुर्घटना भयो भने लाखौँ रुपियाँ खर्च हुनसक्छ। त्यो कारणले बिमा गर्नुपर्ने उहाँहरूको प्रतिवेदनमा उल्लेख देखेँ। मलाई खुसी पनि लाग्यो, गर्नुपर्छ। वास्तवमा हामी उद्योगीले हाम्रो मात्रै फाइदा हेर्न हुन्न जस्तो मलाई लाग्छ। पहिला त श्रमिकलाई मेन कुरो पोइन्टमा राख्नु पर्यो। श्रम गर्ने व्यक्ति, एक त नेपालमा श्रम गर्नेलाई सम्मान छैन, विदेशमा चाहिँ श्रमिकलाई पहिला सम्मान छ, नेपालमा श्रम गर्नेको सम्मान छैन कि। श्रम मुख्य भूमिका हो कि श्रम गर्नेलाई मेन समस्या श्रम गर्नेको सम्मान गर्नु। श्रम गर्ने हामीले तल्लो स्तरबाट हेर्छौँ, श्रम गर्नेलाई हामीले तल्लो स्तरबाट, त्यो होइन। श्रम गर्ने सबभन्दा माथिको भूमिका हुन्छ। ऊ छ र पो हामी छौँ, श्रम गर्ने छ र पो उद्योगी छ, त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर श्रमिकहरूको बिमा गर्ने कुरोलाई वास्तवमा नेपाल सरकारले यो पास गरिसकेछ। 2074मा श्रम ऐनमै प्रश्न आइसकेको रहेछ। हामीले तालिम दिँदा यो व्यवस्था भइसकेको रहेछ। अब यो तपाईँहरूले कसरी व्यवस्था गर्ने हो? भोलि अहिलेसम्म पढ्नु भएको छैन होला, एकजना साथी दुर्घटना पनि परिसक्नु भएछ, तपाईँहरूको त एकदमै खतरा हुन्छ। झन् मलाई हाम्रो भन्दा पनि खतरा जस्तो काम लाग्छ। ट्रस बनाउँदा माथि चढ्नुहुन्छ, अर्थिङले हान्दियो भने एकैचोटि तल पछाडि दिन्छ। अब गोलो भर्याङ बनाउँदा मैले देख्छु एउटा भर्याङ ठड्याएर उभिएर यसरी गर्नुहुन्छ। अब त्यही अर्थिङ हान्दियो भने त्यो मान्छे तल झर्छ। त्यसले गर्दा मैले लाग्छ श्रमिकहरूको बिमा गर्नलाई मैले पनि तपाईँहरूको प्रतिवेदनमा पनि सुने। एकदम राम्रो कुरो, यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ। र मूल्य नियन्त्रणको लागि पनि तपाईँहरूले जस्तै हाम्रो त नङ र मासु जस्तै सम्बन्ध छ। हामीले चाहिँ जहिले पनि गृह व्यवसायहरूलाई प्रोत्साहनै गर्ने गर्छौँ, हतोत्साही गरिरहेका छैनौँ। र त्यसले गर्दा गृह व्यवसायलाई राम्रो पनि छ। यो अहिले सल्लाहकार सरले भन्नुभयो, वास्तवमा अहिले यो नेपाल चाहिँ विकासोन्मुख देशमा पर्छ। विकासका निर्माण कार्यहरू अति नै शीघ्र र एकदम द्रुत गतिमा भइराखेको छ। यो अवस्थामा मूल्य नियन्त्रण चाहिँ किन भएन, अब कसरी भएन, हामी नै अचम्म छ। अब हामी निर्माण सामग्री प्रयोग गर्ने व्यक्तिहरू हो। आज अब छडको दाम 120 अस्ति भर्खर 80 रुपियाँ भएको त 2 महिना अगाडि भएको, अहिले 125-30 रुपियाँ पाल्पामा पुगिसक्यो। ग्रिलको दाम त मैले सोध्नै छोडिसकेँ। यस्तो अवस्था छ। यसले गर्दा वास्तवमा मूल्य नियन्त्रणमा पनि अहिले उद्योग सङ्घको यहाँ प्रदेश अध्यक्ष पनि आउनुभएको छ। वास्तवमा नेपाल सरकारले उहाँहरूले पनि यसलाई प्रेस गर्नुपर्छ। वास्तविक नियन्त्रण चाहिँ एउटा हुनुपर्छ कि आजको भोलिको घन्टै पछि यो नियन्त्रण मूल्य नियन्त्रण नभएपछि त मान्छेलाई बनाउन पनि कसरी बनाउने हो, भन्ने कसरी हो। तपाईँहरूले आज स्टिल रेलिङको भाउ आज 1000 रुपियाँ भन्नुभयो भने भोलि 1200 कसले पत्याउने? यसले मात्रै खान्छ भन्छ, उसलाई त बढेको रेट त कहाँ थाहा हुन्छ? थाहा हुँदैन। यसले गर्दा मूल्य नियन्त्रणलाई चाहिँ वास्तवमा प्रदेश निकायबाटै या केन्द्रबाटै भस्काउने व्यवस्था गर्नुपर्छ। एउटा नीति त हुनु पऱ्यो नि, एउटा नीति त हुनु पऱ्यो। बाबा यो मूल्य नियन्त्रण आकाशीय र यो निर्माण सामग्री त पुरा गरी साध्य छैन होइन। त्यही छड बनाउँदा एक त उहाँ पनि उद्योगी हो, नेत्र पाठकज्यू आफै उद्योगी हो, उहाँले अब केही कुरा त राख्नु होला। आज बाबा त्यही इँटा तयार गर्दा आज 10 रुपियाँ लाग्यो भने भोलि त्यही इँटा तयार गर्दा 20 रुपियाँ त लाग्दैन नि। 10मा तयार भएको इँटा त 11मा बेच्नु पऱ्यो नि त। भोलि त्यही इँटा 20मा किन बेच्ने? आज छड तयार गर्दा 120 रुपियाँ छ भने भोलि त्यही छड 130 रुपियाँ कसरी पर्छ? त एउटा नियन्त्रणको बाटो हुनु पऱ्यो। हामी उद्योगीहरूले उद्योगको सङ्गठनलाई घच्काउनु पऱ्यो। उद्योग सङ्गठनको अध्यक्षहरूले केन्द्र सरकारलाई, नेपाल सरकारलाई, प्रदेश सरकारलाई कसरी घच्काउने नियन्त्रणको एउटा बाटो तयार हुनु पऱ्यो। नत्र त यो त ग्रिल उद्योगमा त मलाई लाग्छ चाबी नै लगाएर बसी हुन्छ जस्तो स्थिति आइसकेको छ। मैले मेरो हेराइमा हेर्दा वास्तवमा त्यस्तो त नहोला, तर अब अप्ठ्यारै परिस्थिति छ कि यसरी हेर्दाखेरि। त्यही भएर अब लामो समय पनि धेरै नभएको कारणले हजुरहरूलाई शुभकामना छ।
छैटौँ साधारण सभा एकदमै सफल सभ्य भव्य रूपमा सफल होस् र चौथो अधिवेशनबाट यो चुनिने हुने निर्वाचित हुने पदाधिकारीहरू सक्षम सबल र यो ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसायी सङ्घलाई हाँक्न सक्ने र यो संस्थालाई एकदम नयाँ भिजनसहित नयाँ किसिमले एउटा बागडोर नङमाथिको सम्बन्ध भएको कारणले हाम्रो संस्थाले हजुरहरूलाई गर्न पर्ने सहयोग सल्लाह के गर्न छ भने त्यो पनि म दिन तयार छु। वास्तवमा सङ्गठन फुटेर भन्दा एउटा नाउहरूको कति राम्रो सङ्गठन छ उसको कैँची र काइँया मात्रै हुन्छ अरे। तपाईँ हामी लाखौँ रुपियाँ लगानी गरेका छौँ, अझै पनि यो 6औँ वर्ष भइसक्यो। अब यो 42 जना मात्रै होइन, पाल्पा जिल्लामा धेरैजना हुनुपर्छ, मेरो हिसाबले 100-150 जना हुनुपर्छ। अझै सङ्गठन कम भयो जस्तो लाग्छ। अब तपाईँहरूले यसलाई चाहिँ एउटा भिजन तयार गर्नुहोस् कसरी गोलबन्द गर्ने, त्यसपछि आफै गोलबन्द हुन्छ जस्तो लाग्छ मलाई। गोलबन्द भएपछि काम गरेर दिने कुरो, तर मेन कुरो त्यहाँ काम गर्ने श्रम गर्ने श्रमिक र हामी व्यवसायीहरूको हितको महत्त्व राख्छ। व्यवसाय त्यसपछि आफै फस्टाउने कुरो हो। भोलि तपाईँले व्यवसाय खोल्ने श्रमिक पाउनु भएन भने व्यवसाय फस्टाउनु, श्रमिकलाई यहाँ राख्नको लागि नियन्त्रण गर्नको लागि उसलाई सुविधा दिनु अति आवश्यक छ भन्दै मेरो सानो भनाइ यही टुङ्ग्याउँछु र पुनः तपाईँहरूको यो 6औँ साधारण सभा र 4औँ अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद। धन्यवाद छ बाटो तथा भवन निर्माण कर्मी सङ्घका अध्यक्षज्यू। उहाँले यस हाम्रो ग्रिल एल्युमिनियम तथा स्टिल व्यवसाय सङ्घमा आबद्ध हुने सम्पूर्ण साथीहरूलाई विभिन्न कुराहरू जानकारी गराएर यहाँबाट बिदा भइसक्नु भएको छ। कुराहरू बिमाका कुरा, मूल्य निर्धारण, श्रमिकलाई सम्मान गर्नुपर्छ, सम्मान गर्यो भने मात्र हामी सफल हुन्छौँ भन्ने कुराहरूलाई हाल्दै उहाँ यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्दै उहाँले हाम्रो आउने कार्यकाललाई सफलताको शुभकामना दिएर बिदा भइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै गरिकन अब म मन्तव्यको क्रममा घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष हरिकृष्ण कार्कीज्यूलाई मञ्चमा आई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू। म कुनै पनि स्थानमा बोल्ने क्रममा अलिक धेरै बेर नलिने मान्छे हुँ, त्यो गर्दाखेरि यहाँ अत्याउन म आउँदिनँ। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, आजको केन्द्रबिन्दुमा आजको यस कार्यक्रमको केन्द्रबिन्दुमा रहनुभएका यो साधारण सभा भएको हुनाले सभासदज्यूहरू नै भन्नु पर्यो। मलाई सम्झना छ तपाईँहरूको यो एल्युमिनियम ग्रिल तथा स्टिल उद्योगको पहिलो साधारण सभा हामीले चण्डीथान गैरीगाउँको चण्डीथानमा गरेका थियौँ। यसको तपाईँहरूको रेकर्ड यदि छ भनेदेखि त्यसको संस्थापक सदस्य पनि म हुँ। मेरो 67 सालमा श्री मेटल उद्योग दर्ता गरेको पाल्पामा स्टिल उद्योग अथवा एल्युमिनियम उद्योग दर्ता भएको पहिलो मेरो उद्योग थियो। अहिले मैले विभिन्न कारणले गर्दाखेरि त्यो उद्योग मेरो छैन। यहाँ चाहिँ मैले देखिरहेको छु विष्णुजी आफ्नो उहाँले पनि मेरो उद्योगमा एकछिन काम सँगै बसेर चाहिँ उद्योग पनि चलाउनु भएको थियो। र पछि यहाँ मैले गणेशजीलाई देखिरहेको छैन। त्यस्तै हाम्रो चाहिँ यो हाम्रो वर्तनको डमरजीलाई देखिरहेको छैन। उहाँहरूले पनि यो सुरुवातीमा साह्रै धेरै सहयोग गर्नुभएको थियो र यो उद्योगको विधान बनाउँदाखेरि विधान मसौदा समितिमा पनि म बसेर विधान बनाएको हो। त्यसले गर्दा त्यति बेला सायद हाम्रो 2 वर्ष कार्यकाल बनाएका थियौँ। यति बेला कति राख्नु भएको छ मलाई थाहा छैन। तर आजसम्म आइपुग्दाखेरि 6औँ साधारण सभा र 4थो महाधिवेशन गर्दाखेरि यत्रो उपस्थिति
र यति सभ्य र भव्य तरिकाले तपाईँहरू कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई खुसी यही मानेमा लागेको छ कि मैले ठिकै गरेको रहेछु त्यति बेला चाहिँ नि यता संस्था दर्ता गरेर पनि भन्ने मलाई आफ्नो मनमा लागेको कुरा मैले व्यक्त गरेँ। र अहिले धेरै कुरा त यहाँ मेरो उद्योगको क्षेत्रको अध्यक्ष नै यहाँ भएको जाने उहाँले धेरै कुरा प्रकाश पार्न हुनेछ। तैपनि छोटकरीमा मैले के भन्न अनुरोध गरेँ भने हामीले के गर्छ त यो नेपाल घरत सानो उद्योग महासङ्घले खास गरी मुख्य गर्ने कुराहरू दुई चारवटा यहाँबाट जानकारी गराउन चाहेँ। यो विदेश भ्रमणको लागि सहजीकरण गर्छ सङ्घ मार्फत चाहिँ जाने कुराहरूमा। यो उद्योगहरू दर्ता गर्ने कुरामा पनि सहजीकरण गर्छ। त्यसै यो पान नम्बर लिने भ्याटमा जाने कसरी गर्ने भन्ने कुराहरू पनि चाहिँ आफ्नो तरिकाले चाहिँ गर्छ। यो विभिन्न ठाउँमा मध्यराज्यभरिको मेलाहरू लाग्ने कुरामा त्यसमा मेलाको लागि स्टल फ्रीको लागि सिफारिस गर्ने स्टल फ्री गराउने पनि सहयोग गर्छ। त्यस्तै राष्ट्रपति मेलाहरू पनि यहाँहरू सुनिरहनु भएको छ। राष्ट्रपति मेला के मेलाहरू राख्छन्, यस्ताहरूमा हाम्रो स्टलहरू राख्नु पऱ्यो भने त्यसमा पनि हामी चाहिँ फेरि स्टलको व्यवस्थाको लागि सिफारिस गर्ने गर्छौँ। अनि यो बिना धितो ऋणको लागि सिफारिस गर्ने गर्छौँ। त्यसै सहुलियत कर्जा भनेर चाहिँ अब सस्तो ब्याजमा तपाईँहरू सुन्नुभएको छ। हामीले चाहिँ कतिपय उद्योगहरूलाई सिफारिस गरेर 11% 12% लाग्ने ब्याजमा 6% ब्याजमा पनि हामीले सिफारिस गर्छौँ। अब त्योभन्दा पनि ठुलो कुरा त बिना ब्याजमा पनि हामीले सिफारिस गरेर यिनीहरू लिएका कतिपय ऋणीहरू हुनुहुन्छ। त्यस्तै घरेलुमा यो प्रविधि हस्तान्तरण भन्ने एउटा कार्यक्रम राखेको हुन्छ। त्यसमा केही बजेट आएको हुन्छ। विभिन्न उद्योगहरूमध्ये छानेर असल राम्रो काम गरेका उद्योगीहरूलाई 80% सरकारले 20% आफ्नो लगानीबाट चाहिँ नि एउटा प्रविधि हस्तान्तरण भनेको मलाई एउटा विष्णुजीको कता हुनुहुन्छ, मैले यहाँ कतै हुनु होला, उहाँ सिफारिस गर्ने बेला उहाँलाई मैले झट्टसँगै उहाँको फाइल देखाएको थिएँ। मैले केमा माग्नु भएर चाहिँ मैले हेरेको थिएँ। त्यो पञ्चिङ मेसिन जति हामीले गर्छौँ। र यो उद्योगीहरूलाई हेर्नेको लागि उद्योगीहरूको सरकारको दृष्टिकोणमा हामीलाई कति पनि चाहिने एउटा सहृदयका साथ सदस्यका साथ हेरेको हामीले पाउन्नौँ। जस्तो एउटा उदाहरणलाई तपाईँलाई ठुलो कुरा गर्नु नमान्नु होला। जस्तो हाम्रो भिरकुटी कागज कारखानाहरू, भेटौँडा कपडा उद्योगहरू, बाँसबारी छाला कारखानाहरू, यीहरू कता गए, के भए, आखिर नेपालमा थिए एकादेशमा भन्ने भइरहेछ नि। त्यस्तै यो हेर्ने दृष्टिकोण सरकारको जबसम्म चाहिने एउटा फेरि उद्योगिता हुन्छ अथवा नगर्दै हुन्छ भन्दा हुन्छ, अथवा हामीले गर्नै पर्ने कुराहरू जति पनि हामी गर्छौँ त्यो आफैले हुन चाहिँ हाम्रो यो एकदम निर्यातमुखी व्यापार विनियोगमुखी व्यवसाय हामी गरिरहेको छौँ। निर्वाहमुखी नै व्यवसाय हो हाम्रो। 8-10 जना 2-4 जना लेबर पाल्ने अथवा कामदार पाल्ने, त्यसपछि घर गुजारा चलाउने, यहाँ करोडौँ रुपियाँ कमाइ खाने कसको पो उद्योग छ र होइन। अब अहिले झट्ट भन्न पर्यो अहिले हाम्रो ठुलो उद्योग त मैले सायद मेरो मनमा नभएर पनि मलाई थाहा नपाएर होला। अहिले हाम्रो इटा उद्योग हाम्रो सम्मानित आज प्रमुख अतिथिज्यूको अलिक ठुलो कारोबार मैले त्यही देख्छु। अरू त साह्रै भन्ने उद्योगमा मैले त्यति साह्रै पनि पाइरहेको छैन। त्यसले गर्दा यो दृष्टिकोणमा चेन्ज गराउन सक्ने तागत हामीमा चाहिँ हुन सक्नु पर्छ। यो एकताबद्ध हुनु पर्यो भन्ने कुरा चाहिँ एउटा मैले स्मरण गराउँदै मेरो यो भारत साना उद्योग महासङ्घको यहाँहरू पनि सदस्य 1-2 जना हुनुहुन्छ। यसमा आउनुहोस्। हाम्रो चाहिँ 27 सदस्यीय कमिटी छ। त्यसमा जम्मा 17 जना अहिले चाहिँ हामी बसेका छौँ। यसमा मनन पनि बाँकी छन् र यसमा पदाधिकारी पनि केही बाँकी छ। यस्तो आउनुभयो भनेदेखि ती पदहरू चाहिन्छ भनेर हामी खाली राखेर बसेका छौँ। एक वक्त सबै उद्योगपतिहरू एक ठाउँ भएर हामीले चाहिँ माग राख्ने, एक ठाउँ भएर हामीले चाहिँ गोलबन्द भएर चाहिँ काम केही अगाडि राख्न सक्यौँ भनेदेखि गर्न सक्ने अवस्था रहने हुनाले म चाहिँ मेरो यो नेपाल भारत सानो उद्योग महासङ्घमा यहाँबाट सदस्यता लिइदिनको लागि अनुरोध गर्छु। यो तपाईँहरू अहिले साथीहरूले तपाईँहरूको पत्रिकामा पनि चाहिँ एउटा कार्यक्रम पेस गर्दा पनि भन्नुभएको छ। यो बिमावाला कुरो साह्रै सान्दर्भिक कुरो हो। यो तत्कालै तपाईँ चाहिँ गरिहाल्नुहोस्। यो हामीले विभिन्न सरकारी संस्थाहरू पनि गरेका छौँ। अहिले चाहिँ हाम्रो सुरेशजीले पनि उहाँले भन्नुभयो, उहाँको उद्योगहरूमा पनि उहाँले गर्नुभएको छ। त्यो गर्नुपर्ने कुरो हो। त्यसले गर्दा हामीलाई पछि पनि धेरै सहयोग गर्छ। त्यसमा पनि तपाईँहरू लाग्नु होला भन्ने कुरा आशा छ।
यति भन्दै सबैजना मिलेर नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई पनि अगाडि बढाउँ। तपाईँहरू पनि आएर सहयोग गर्नुहोस्। त्यसको लागि हामी प्लेटफर्म खुला छ। त्यो महासङ्घले अरू तपाईँहरूको यो सबै उद्योगहरूको छात्र सङ्गठन हो एक किसिमको, त्यसमा हामीले अहिलेसम्म त्यति प्रभावकारी ढङ्गले यहाँहरूलाई बुझाउन नसक्दाखेरि के हो भन्ने भइरहेको होला। त्यसबारेमा धेरै चर्चा चाहिँ हाम्रो आजको प्रमुखजी हुनाले अब यसमा तपाईँहरूले अति बुद्धि पुर्याएर चुस्त दुरुस्त समिति बनाउनु हुनेछ। त्यो समितिले तपाईँहरू सबैलाई सहयोग गर्ने कुराहरूको अगाडि बढाउनेछ, बढाओस्। त्यसलाई शुभकामना, अग्रिम शुभकामना पनि छ। र अहिले चाहिँ एउटा सहकारी संस्था वा केही गरेर यसमा हामीले सामान ल्याउने व्यवस्था सबै मिलेर गर्नुपर्ने भन्ने कुरा छ। सहकारीको अलिक लामो प्रोसेस पनि हुन्छ। सायद के गर्छ सहकारी आफ्नो ठाउँमा छ, त्यसबाट गर्न सक्नु भने धेरै राम्रो होइन भने कमसेकम 10 जना मिलेर 1 लाख रुपियाँ उठाएर पाउन सक्ने त्यो समूह बनाएर चाहिँ पनि एउटा सामान ल्याउन सक्ने सुरुवातसम्म गर्नुभयो भनेदेखि पछि अन्य साथीहरू सबै आकर्षित भएर त्यो सामान लिएर आएर तपाईँहरू यही पाल्पा जिल्लाको लागि कमसेकम एक ठाउँबाट लगानी गर्ने अथवा साथीहरूलाई दिने पनि गर्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँहरू तुरुन्तै सुरु गर्नुहोस्, गरेपछि हुन्छ भन्ने कुराको जानकारी गराउँदै आजको यो कार्यक्रम सफलताको कामना गर्दै, सफलता मात्रै होइन पूर्ण सफलताको कामना गर्दै अहिले बिदा हुन्छु। हस्, नमस्कार। धन्यवाद छ अध्यक्ष घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्षज्यू हरिकृष्ण कार्कीज्यूलाई। उहाँले हाम्रो यस संस्थाको हक हितको लागि धेरै कुराहरू हाम्रा समक्ष राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई तालीले सम्मान गर्नुपर्ने हुन्छ। तर हाम्रा अगाडि बस्नुहुने सम्पूर्ण कार्य समिति लगायत हाम्रा साथीहरूले तालीको साह्रै कन्जुसाइ गरिराख्नु भएको छ। यो चाहिँ अलिकति तालीले सम्मान गर्नुपर्ने हुन्छ है। अब यसै गरिकन नेपाल पत्रकार महासङ्घका सुनिल कार्कीज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुनिल कार्कीज्यू, नेपाल पत्रकार महासङ्घ। ओके, ल उहाँ चाहिँ बाहिर जानुभएको कारणले गर्दाखेरि उद्योग समितिका अध्यक्ष तारा कार्कीज्यूलाई मञ्चमा आई आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद उत्कृष्टज्यू। आज पाल्पाको गिरी एल्युमिनियम तथा स्टिल व्यवसायी समितिको 6औं साधारण सभा तथा 4थो अधिवेशनमा पाल्नुहुने सम्पूर्ण हाम्रा चाहिँ प्रोप्राइटर साथीहरूलाई धन्यवाद गर्दछु। र आजको यस सभाका सभा अध्यक्ष र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य जिल्लाबाट पाल्नुहुने जिल्लाका अध्यक्षज्यूहरू तथा प्रतिनिधित्व गरेर आउने साथीहरू र यहाँ सभालाई धेरैभन्दा धेरै वास्तविकता कुराहरू लेखिदिनको लागि आउनुहुने पत्रकारज्यूहरू र हाम्रा चाहिँ साना भाइ बहिनी कलाकारज्यूहरू र यस संस्थाका पदाधिकारी साथीहरू र सदस्य साथीहरू र अन्य जिल्लाबाट पनि पाल्नुहुने अतिथिज्यूहरू, वास्तवमा हामीले भन्ने नै हो भने कुरा गर्दै गयो भने धेरै लामो हुन्छ। हामीहरूसँग चाहिँ समय पनि त्यति लामो हुँदैन।
त्यति पनि समय लामो नहुँदा गाह्रो पनि हुन्छ। संसारमा सबैभन्दा बलियो भनेको समय हो। समयभन्दा बलियो हामी कहिले पनि हुन सक्दैनौँ। आज हाम्रा चाहिँ मित्रहरूले भनेर गइसक्नु भएको छ, महासङ्घ घरेलु तथा साना उद्योगका महासङ्घ भने हामी भन्दछौँ। हामीले पस्ताइरहनु पर्ने कुरै नै हुँदैन। घरेलु भनेको घरको चाहिँ वरिपरि भएर साना साना चाहिँ बुथको हिसाबले राख्ने कल कारखानाहरूलाई घरेलु उद्योगहरू भनिन्छ। साना भनेको सबैभन्दा सानो पुँजीगत आफ्नो क्षमताले, सरकारको क्षमताले होइन, आफ्नो क्षमताले राख्नेलाई साना उद्योगहरू भनेर भनिन्छ। हामीले सपना देख्नु छोड्नु हुँदैन, सपना सधैँ देख्नुपर्छ। आशा मार्नु हुँदैन, सधैँ आशा राख्नुपर्छ। जीवनको अन्तिम घडी भनेकै प्रतीक्षा भनेको हाम्रो मृत्यु हो। मृत्यु अगावै गर्नुपर्ने धेरै कामहरू हुन्छ। समाजमा मरेर गइसकेपछि पनि नाम सधैँको लागि नै रहिरहोस् भन्ने किसिमले हामीले कार्य गर्दै जानुपर्ने हुन्छ। जन्मिँदाखेरि कुनै पनि मानिसहरू धनी र गरिब भएर जन्मेका हुँदैनन्। यो वास्तविकता हिजो लेखिसकिया छ। त्यो 100% हजुरले विश्वास गर्नुहोस्। हिजोको सामान्यभन्दा सामान्य मान्छे आज अरबपति भइसकेका हुन्छ, तर उसले कल्पना गर्दैन म हिजो त्यो ठाउँमा छु र मैले केही गर्नुपर्छ भनेर। त्यो हामीले गर्नुपर्ने हुन्छ। मैले कमसेकम चितवन मेटल इन्जिनियरिङ भनेर जुन बेलामा मैले त्यहाँ नामकरण गरेँ 2067 सालमा, हाम्रो गिरिल व्यवसाय साथीहरू हुनुहुन्छ महासङ्घमा। महासङ्घको अर्थ त हामीलाई सम्झाइदिनु पर्यो नि त। त्योभन्दा माथि संस्था छैन है अरू भन्ने हो नि। त्योभन्दा हामी तल कहाँ छौँ त? छाताको मुनि, ठुलो छाताको मुनि हामीहरू बसिराखेका छौँ। आज हामीले इन्सुरेन्सको कुरा गर्छौँ। नेपाल अधिराज्यभरि कति होलान् चाहिँ हाम्रा गिरिल व्यवसाय साथीहरू, याद गर्नुहोस्। सबैभन्दा धेरै गिरिल व्यवसाय साथीहरू छन्। तपाईँहरूले आँट्नुहोस्। जसले पद लिएर बसेका हुन्छ उसले पुर्याउन अवश्य कोसिस गर्छ। संस्थाप्रति समय नभइकन संस्थामा लाग्यो भने साथी फलान ठाउँ जानु छ नि भन्यो भने होइन मेरो त फुर्सदै छैन भनेर भनिदियो भने संस्था अगाडि बढ्न सक्दैन। तपाईँले इन्सुरेन्स कुरा गर्नुभयो। आज हामीले इलिगल हिसाबले पैसा जम्मा गरिराखेका छौँ, दुर्घटना कोष भनेर जम्मा गरिराखेका छौँ, त्यो चाहिँ इलिगल हो। रिगल तरिकाले गर्नको लागि तपाईँ हामी सबै मिलाउँ। एउटा यस्तो गिरिल व्यवसाय समितिले चाहिँ त्यो किसिमको इन्सुरेन्स खडा गरौँ। त्यो इन्सुरेन्स खडा गर्नको लागि तपाईँ हामी सबै एक ठाउँमा उभिनु पर्यो। समस्या कस्तो छ? सरकारले सामाजिक सुरक्षा कोष ल्याएको छ, तर सरकारलाई यो थाहा छैन कर्मचारी नेपालमा चाहिँ कर्मचारी पाइन्छ कि पाइँदैन, कामदार पाइन्छ कि पाइँदैन, थर्ड कन्ट्रीबाट ल्याउनु पर्ने हुन्छ, नेपाल छिमेकी राष्ट्र भारतबाट ल्याउनु पर्ने हुन्छ। भारतबाट ल्याएको कर्मचारीलाई चाहिँ कतिसम्म चाहिँ त्यहाँ चाहिँ ट्याक्स लाग्छ भन्ने कुरो तपाईँ हामीलाई पनि थाहा छैन। हेर्नुहोस् त, त्यहाँ पढ्नु भने तपाईँले त्यो भोलिदेखि त्यो कर्मचारी निकाल्नुपर्ने अवस्था आउँछ। हाम्रा नेपाली साथीहरूले हाम्रा पौरखी चाहिँ हातहरूलाई चाहिँ नेपाली भूमिमा चाहिँ माटो कोट्याएर चाहिँ कृषिमै उत्पादन गरौँ न। अब यो कार्य तर्जुमाहरू राख्दैछु। यो कार्य तर्जुमा नि हामीले त्यो कुराहरू राख्छौँ र त्यसलाई हामी अगाडि अवश्य पनि बढाउँछौँ। एउटा नमुनाको जिल्ला चितवनलाई बनाउँछु भन्ने चाहिँ मेरो प्रेरणा हो। हेर्नुहोस्, अरू केही होइन। हिजोको चाहिँ रोडमा नाचेर रोडको चाहिँ एउटा चाहिँ मान्छे आज म यो ठाउँमा पुगेको छु, त्यो मेरो कर्मले नै हो, अरूले पुगेको होइन। हामीले चाहिँ रिस राग लालची रिस बढी गऱ्यो भने कहिल्यै पनि हामी अघि बढ्न सक्दैनौँ। खुकुरी लिएर आएको मान्छेलाई पनि शिर निहुराउन सक्ने बनाउँछु भनेर हिँड्यो भने अवश्य पनि महान बन्छ, नत्र भने बन्नेवाला छैन। खुकुरी लिएर आउने मान्छेलाई मुडी ताकेर उसले हानिदिइहाल्छ भने त्योपट्टि हामी लाग्नु हुँदैन। रिस चाहिँ काबुमा राखेर नमस्कार हजुर भन्यो भने ऊ त्यसै नरम भइहाल्छ। त्यस्तो यदि हामीले कठिनाइभन्दा पनि कठिनाइ कामलाई यदि खेल सम्झेर चाहिँ अगाडि बढिरह्यो भने सोच्नुहोस् एक दिन अवश्य पनि गोल हुन्छ। एक दिन अवश्य पनि हामी सफलतामा पुग्छौँ, सफलताको सिँढी अवश्य पनि चढ्न सक्छौँ। चारमा चाहिँ खुसी, सधैँ खुसीमा रहनको लागि
हरेक समस्याहरू हुन्छ त्यसलाई साँची भएर हेर्नुपर्ने हुन्छ। मुर्की ताकेर फोडा बोकेर होइन, साँची भएर हेर्नुपर्छ। यहाँ विकृत आएको छ, यो विकृतलाई अवश्य पनि म सुल्झाउन सक्छु है भनेर यहाँ सोच्यो भने अवश्य पनि हामीले त्यसलाई सफलता हासिल गर्न सक्छौँ। 5मा छ बोलीबाट हामीले यो सम्झ्यौँ, बोलीबाट भाव र भावनाको अनुभव हुन्छ। त्यसले कस्तो बोल्यो, त्यसले कुन तरिकाले बोल्दैछ भन्ने कुरो उसको बोलीको भावबाट भावना पैदा हुन्छ र अनुभव उसले बटुल्न सक्छ। 6मा छ कर्मको ध्वनि। मान्नुहोस् आज चाहिँ सटर ग्रिल व्यवसाय साथीहरू मजाले झ्याल ढोका हालिदिनुहुन्छ, नयाँ नयाँ बुट्टाहरू ल्याएर हालिदिनुहुन्छ, ढोकामा पनि डिजाइन दिएर हालिदिनुहुन्छ। भोलिपल्ट त्यसलाई त्यो भित्र पस्नको लागि इजाजत पत्र चाहियो। है भोलि उठ कहाँ आएको त? मजदुरलाई सधैँ सम्मान गरौँ। आफ्ना कर्मचारीलाई बिहान उठेर गएर गुड मर्निङ भन्न सिकौँ, नमस्कार भन्न सिकौँ। नम्र मासुको सम्बन्ध भन्न सजिलो छ नि, तर हामीले त्यो गर्दैनौँ। हाम्रो काम भनेको त्यो काम गर्ने हो। म साहु भनेर कहिल्यै नसोध्नुहोस्, म आज पनि सोध्दिनँ। हेर्नुहोस्, म सँगसँगै टिनको छानामाथि चढेर छेउको हारेर बाउ ठोक भनेर भन्ने मान्छे मै हो। अहिले पनि टिनको छानामाथि चढ्छु। म सानो भएको छैन, तिनीहरूको अगाडि म महान छु अहिले अझै पनि। त्यो भएर महान कार्य गर्नको लागि अरूलाई तल राखेर होइन, आफू तल बसेर सिक्नुपर्ने हुन्छ। त्यो भएर हामीले कर्मको ध्वनि भन्दा शब्दको ध्वनि सबैभन्दा महान हुन्छ र अगाडि बढ्छ। त्यसले शक्ति चाहिँ प्रदान गर्छ। कर्मको ध्वनि जुन ठाउँमा गयो त्यही ठाउँ मात्र देखिन्छ, तर अन्त फैलेको हुँदैन। आज यो आवाज पत्रकार साथीहरूले चाहनु हो भनेदेखि नेपालमा होइन अन्तर्राष्ट्रियमा पनि पुर्याउन सक्नुहुन्छ। उहाँहरूको हातको खुला हो। त्यसले गर्दा शब्दमा गहकिला शब्दहरू बोलिदियो भने त्योभन्दा ठुलो कुरो केही पनि होइन। हामीले चाहिँ मेहनत गर्नुपर्छ, कर्म गर्नुपर्छ। बढीभन्दा बढी आफ्ना सदस्य साथीहरूलाई चाहिँ यहाँ ल्याउन सक्नुपर्छ। उहाँहरूको चाहिँ कमी कमजोरी के छ त्यसलाई हेर्नुपर्ने हुन्छ। अघि भर्खर मैले भने सामाजिक सुरक्षा कोष राम्रो छ नि, कर्मचारीले पाउँदैन। आज गयो भोलिपल्ट अर्का कारणमा पुगिसकेको हुन्छ। कति दिएको छ त्यहाँ 10,000, म 12 दिन्छु भनेपछि गइहाल्छ। उसलाई पैसा चाहियो भनेदेखि एकदम स्थापित हुने किसिमको सरकारले नियम लागू गरेर तिनलाई पनि यहाँ भएका चाहिँ सर्टिफिकेटवाला सर्टिफाई गरेर हाम्रा कारखानामा उहाँहरूले गरिदिनु भने हामी भोलिदेखि सामाजिक सुरक्षा कोष तयारी गर्छौँ। हामीलाई कुनै इन्सुरेन्स चाहिएको छैन, उनीहरूको हितको लागि गरे हो। हामीले हद्द भए दिन्छौँ के, मऱ्यो भने 7 लाख दिन्छौँ, सामान्य घाइते भने 3 लाख दिन्छौँ, हात खुट्टा भाँच्यो भनेदेखि लगभग 2 लाख दिन्छौँ। अनि सामान्यभन्दा सामान्य चाहिँ घाइते भएर चाहिँ दबाई गर्नु पऱ्यो भनेदेखि 75,000 दिन्छौँ। त्योभन्दा बढ्ता हामीले दिँदैनौँ। 10,000 भन्दा माथिको हामीले दिन्छौँ भनेदेखि सामाजिक सुरक्षा कोषमा यदि चाहिँ सरकारले ल्याएको नियममा सरकारले हामीलाई चाहिँ कमसेकम त्यो किसिमको चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई यहाँ राखेर त्यो किसिमको चाहिँ शिक्षा दिएर शिक्षालय खोलेर ठाउँमा जिल्लामा शिक्षालय खोलेर कमसेकम त्यस्ता कर्मचारी हामीलाई उपलब्ध गराइदिनु भने हामी उहाँहरूको 11% हाम्रो 20% दिएर 31% दिनको लागि टाउको दुखिया होइन। 15-20 हजार भन्दा बढीकोलाई हिसाब गर्नुहोस्, 1 महिनामा कति उठ्छ। त्यो राज्यले लाने कहाँ? राज्यले लाने ठाउँ त हुनु पर्यो नि। उहाँहरूले चाहिँ कहाँ लाउँछु भन्नुहुन्छ? हाइड्रो पावरमा लाउँछु भन्नुहुन्छ। हाम्रो नीति निर्माणलाई हामीलाई कसरी गर्नुपर्छ भने भन्नु न, हाइड्रो पावरमा लाने भन्नुहुन्छ। हाइड्रो पावर कहाँ पुगिसकेको छ। आज चाहिँ चितवन जिल्लामा लगभग चाहिँ दिनमा चाहिँ 25 चोटि लाइन काट्न थालिसकेको छ। बिजुली कहाँ हालौँ भन्छ, हामीलाई बिजुली पुगेको छैन। प्लास्टिक उद्योगहरू धरधरी रुवाहान, एकछिनपछि जाम भइहाल्छ, त्यसलाई खोल्नलाई चाहिँ समय लागिहाल्छ। हेर्नुहोस् 2 घन्टा जान्छ। यो पनि सरकारको ध्यान गएको छैन र बोलीले मात्रै नेतृत्व गरेर हुँदैन। तपाईँ हामीलाई पनि कुनै न कुनै पार्टीले जगटिरहेको हुन्छ, तर हामीलाई सिर्फ 1 दिनको लागि जगट्ने हो, त्योभन्दा बढी जगट्दैन। पार्टी सबैलाई चाहिन्छ, तर 1 दिन मात्रै। जुन दिन भोट हुन्छ तिनीहरू जहाँ मन लाग्छ यसो हेऱ्यो, साथीलाई दिनु पऱ्यो, ट्याक्क दियो, सिद्धियो। अहिलेपछि पार्टी भनेर सस्तामा लाग्ने चाहिँ व्यक्तिहरू प्रायः पार्टी भनेर नहिँड्नु होला, पार्टी बिग्रिँदै जान्छ। हाम्रो पार्टी भनेको उद्योगी पार्टी, हामी सबै उद्योगी पार्टी हौँ। उद्योगी पार्टीले पार्टी गर्नु जानु हुँदैन। तपाईँले कमाएको छैन भन्दैन, लौन साथी यदि सहयोग गर्नुपर्छ भन्नुहुन्छ, गर्नु त पऱ्यो। अनि कहाँ जाने त तपाईँ? उद्योगी पार्टी। उद्योगी गर्नुहोस्, उद्योगी पार्टी बन्नुहोस्, भोटर लिस्टमा भोट हाल्नुहोस्,
तर पार्टीगत हिसाबमा छ भने त्यो आजदेखि छोडेर आफ्नो चाहिँ संस्थालाई चाहिँ बलियो कसरी बनाउनु भन्नेतिर लाग्नु होला। अरूको राय जो छ, अरूको रायलाई जसले सम्मान दिन सक्छ त्यसले नै सङ्गठनलाई बलियो बनाउँछ। हजारवटा शब्दमा मलाई काम लाग्ने शब्द छ कि छैन त्यसलाई मात्र सोध्नुहोस्। राम्रो बोलोस् या नराम्रो बोलोस्, मलाई काम लागेको छ कि छैन त्यो शब्दले, त्यति मात्रै हेर्नुहोस्। जति हामीले त्यसलाई चाहिँ सोच्दै जान्छौँ, त्यो राम्रा शब्दहरू लिँदै जान्छौँ, बिगारी शब्दहरू के हुन्छ, निक्लिँदै जान्छ। डिजेल हालेको भाँडोमा पेट्रोल हाल्नु पर्यो भने 100% क्लिन गर्नुपर्ने हुन्छ, तर पेट्रोल हालेको भाँडोमा डिजेल हाल्नु पर्यो भने त्यसलाई क्लिन गर्नु पर्दैन, त्यत्तिकै हालेर लिएर गाडी हाल्ने हुन्छ। त्यति फरक पर्छ भने हामी पनि एकदम पेट्रोल हाल्ने जस्तो किसिमको चाहिँ क्लिन हुनुपर्छ। सधैँभरि व्यवसाय भनेको एकदम कुलमा बस्नुपर्ने हुन्छ, कुल हुनुपर्ने हुन्छ। मेक योर कुल अलवेज टाइम, माउथ युअर स्वीट, माइन्ड युअर मर्सिफुल हुन्छ। जसले आफूभित्रको खुसीलाई खजाना सम्झेर बाँड्छ